नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। नेपालमा नयाँ कोरोना संक्रमित भेटिनेको संख्या घट्दो क्रममा निषेधाज्ञा बिस्तारै खुकुलो पार्न जनस्वास्थ्यविदको सुझाव। अघिल्लो हप्ताको तुलनामा यो हप्ता नेपालमा कोभिड संक्रमितको संख्यामा केही कमी आएको कुरा पुष्टि भएको छ। धानको खेती लाउने बेला भयो, लकडाउन भएको छ, कसरी धानको खेती लाउँछन् जनताले, घर बस भनेको छ। त्यसो भए हुनाले यस्तो बेला यो लकडाउन गरेर हुँदैन। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा मंगलबारसम्म हेर्दैमा न्यायाधीश द्वय श्रेष्ठ र केसीको निर्णय भोलि आउने। माधव नेपालहरू अराजक बनेकाले देशका लागि अनिष्ट भइरहेको प्रधानमन्त्रीको आरोप। भीम रावल भन्छन् विदेशी गुप्तचरसँग राति साउती गर्ने ओली नै अनिष्टकारी। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा नयाँ कोरोना संक्रमित भेटिनेको संख्या घट्दो क्रममा देखिएको छ। पछिल्ला केही दिन यता दैनिक संक्रमित भेटिनेको संख्या निरन्तर घट्दै गएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अघिल्लो हप्ताको तुलनामा यो हप्ता कोभिड संक्रमितको संख्यामा कमी आएको पुष्टि भएको जानकारी दिएको छ। मन्त्रालयको प्रेस ब्रिफिङका क्रममा जनस्वास्थ्य तथा सामुदायिक कार्यक्रम विभाग धुलीखेल अस्पतालका निर्देशक डाक्टर विराज कर्मचारीले अघिल्लो हप्ताभन्दा यो हप्ता झण्डै 17.5%ले कोभिड संक्रमितको संख्यामा कमी आएको जानकारी दिनुभयो। 6वटा प्रदेशमा कोरोना संक्रमितको संख्या घट्दै गए पनि गण्डकी प्रदेशमा भने विगतको हप्ताभन्दा 50.8%ले वृद्धि भएको उहाँले जानकारी दिनुभयो। तर समग्रमा हेर्दा नयाँ संक्रमित भेटिनेको संख्या घट्दो क्रममा रहेको उहाँले सुनाउनुभयो। अघिल्लो हप्ताको तुलनामा यो हप्ता नेपालमा कोभिड संक्रमितको संख्यामा केही कमी आएको कुरा पुष्टि भएको छ। पहिलो हप्ताभन्दा गएको हप्ता झन्डै 17.5%ले कोभिडका संक्रमितहरूको संख्यामा कमी आएको देखिन्छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा यो संख्यामा कमी भएको देखिन्छ भने गण्डकी प्रदेशमा भने विगतको हप्ताभन्दा गएको हप्ता चाहिँ 50.8%ले संक्रमितहरूको संख्या बढेको देखिन्छ। कोरोना संक्रमितको संख्या निरन्तर घटेसँगै मुलुकका अधिकांश जिल्लामा लागू गरिएको निषेधाज्ञा अब के हुन्छ भन्ने कौतूहलता धेरैको मनमा छ। संक्रमणको जालो भत्काउन भन्दै सरकारले काठमाडौँ उपत्यका सहितका स्थानमा निषेधाज्ञालाई थप कडा पारेको छ। तर विज्ञहरूले भने अब निषेधाज्ञा थप गरेर नागरिकलाई दुःख दिन नहुने राय प्रस्तुत गरेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनीले अब निषेधाज्ञा हटाउनुपर्ने बताउनुभयो। धान रोपाई गर्नुपर्ने बेला किसानलाई घरभित्रै थुन्न नमिल्ने उहाँले बताउनुभयो। संक्रमण कहाँबाट फैलियो त्यसको स्रोत पत्ता लगाएर नियन्त्रणका उपाय अपनाउनु पर्ने, तर निषेधाज्ञाको भने विकल्प खोजिनुपर्ने उहाँको भनाइ छ। धानको खेती लाउने बेला भयो, लकडाउन भएको छ, कसरी धानको खेती लाउँछन् जनताले, घर बस भनेको छ। त्यसो भए हुनाले यस्तो बेला यो लकडाउन गरेर हुँदैन। यसको चाहिँ संक्रमणको फैलिएको कसरी हो, कहाँबाट फैलिएको छ, त्यो स्कुलबाट फैलिया हो, कार्यालयहरूबाट फैलिया हो, भोजहरूबाट फैलिया हो, यी सबै पहिचान गरेर त्यसमा अलिकति चाहिँ बढी ध्यान दिएर यसलाई चाहिँ बिस्तारै खुकुलो पार्दै लानुपर्छ। डाक्टर मरासिनीले निषेधाज्ञा हटाउनुपर्छ भन्दैमा एकैपटक सबै थोक भने खुला छाड्न नहुने बताउनुभयो। अब कोरोना सकियो भन्ने भ्रम पालेकै कारण दोस्रो लहरले दुःख दिएको कुरा बिर्सन नहुने उहाँले बताउनुभयो। डाक्टर मरासिनीले सरकारले भिडभाड कम गर्नका लागि अनलाइनबाटै सेवा लिन सकिने व्यवस्था मिलाउनुपर्ने माग गर्नुभयो। सरकारी कार्यालयहरूले अनलाइन पद्धतिबाट काम गर्ने विधि अपनाए संक्रमण फैलिनबाट रोक्न सकिने उहाँको भनाइ छ। अनलाइनबाट चाहिँ कर तिर्न सकिने, वडा कार्यालयमा अनलाइनबाटै चाहिँ अनि विवाह दर्ता हुने, अनलाइनबाटै चाहिँ अनि जन्म दर्ता हुने, यस्तो खालको कामहरू गरिदिएर त्यहाँ चाहिँ भिड कम गर्ने रणनीति बनायो भने त्यो प्रभावकारी पनि हुन्छ, कोरोना संक्रमण पनि घटेर जान्छ, जनतालाई पनि सुविधा हुन्छ अनि कोरोना संक्रमण पनि घट्छ। त्यो नगरे भने फेरि अनि पहिला अस्तिको जस्तै चाहिँ अनि साउनमा अब त्यो हुन्न भन्यो अनि झट्ट अनि पुरा मुठी छोडिदिएको भने चाहिँ हुँदैन। त्यो मुठी चाहिँ बिस्तारै खोल्दै लानुपर्छ। जुन एरियामा चाहिँ अब सुरक्षित हो त्यो एरियालाई चाहिँ तत्कालै खोल्नु पर्यो। अरूलाई बिस्तारै तालिम दिएर त्यहाँको चाहिँ जोखिम चाहिँ हेरेर अनि चाहिँ बिस्तारै खोल्नुपर्ने हुन्छ।
अर्का जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डेले भने निषेधाज्ञा खोकुलो पार्न अहिले नै हौसी हाल्ने बेला भइ नसकेको बताउनुभयो। उहाँले अझै कम्तीमा 2 हप्ताको अवस्था हेरेर निषेधाज्ञा हटाउने बारे निर्णय लिनुपर्ने बताउनुभयो। संक्रमण घट्दै गए पनि मृत्युदर घट्न नसकेको उहाँको भनाइ छ। तर कोरोना बाहेक अरू समस्याले पनि मानिसहरूलाई दुःख दिन थालेको कुरालाई सरकारले सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। सबै कुराहरूलाई मध्यनजर गर्दै निषेधाज्ञा बिस्तारै खुकुलो पार्दै जानुपर्ने उहाँको मत छ। पहिला भर्ना भइसकेका आइसियुमा बसेका भेन्टिलेटरमा बसेका बिरामी त छँदैछन्। त्यो हिसाबले मृत्यु दर चाहिँ त्यति छिटो घट्दैन यो अहिले। संक्रमण दर घटे पनि एक खालले धेरै मान्छेलाई संक्रमण पनि भइसक्यो भने हर्ड इम्युनिटी भएको छ। त्यो हिसाबले एउटा पिक त भएकै हो कि जस्तो लाग्छ है। अब तर घट्ने क्रम हुँदा तर यति छिटै आज अब यो भयो घट्दै गयो भनेर हामी अहिले हौसिएर तुरुन्तै योलाई निषेधाज्ञा छुटाउनु हुँदैन। तर यसमा केही कुराहरू खानपिने पसल पनि खोल्न दिएर मान्छेलाई जुन गाह्रो परेको छ, अलिकति काम गरेर खाने मान्छेहरू छन् तिनीहरू हिँड्न पाएका छैनन्, तिनीहरूलाई काम गर्न दिए खानपिन हुन्थ्यो, अरूको खालको समस्या नै आउला नि। अलिक मोडालिटी चेन्ज गर्दै जानुपर्छ होला मेरो विचारमा। अघिल्लो पटक कोरोना संक्रमितको संख्या घटेसँगै सरकारले अब कोरोना हराएझै गरी निषेधाज्ञा खुकुलो पारेपछि दोस्रो लहरले ठूलो क्षति हुने गरी आक्रमण गरेको हो। यसपटक पनि संक्रमित घट्न थाले भन्दै निषेधाज्ञालाई पूर्ण रूपमा हटाए अर्को महाभूल हुनेछ। त्यसैले संक्रमण धेरै रहेका स्थानमा निषेधाज्ञालाई थप कडा पार्ने र संक्रमित नरहेका स्थानमा बिस्तारै जनजीवन सामान्य पार्ने गरी सरकारले कदम चाल्नुपर्छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री नारायण जोशी। नेपालमा पछिल्लो 24 घण्टामा थप 4,369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 10,986 परीक्षण गर्दा 3,702 तथा एन्टिजेन विधिबाट 1,784 जनाको परीक्षण गर्दा 667 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा 6,205 जना निको भएका छन्। कोभिड-19बाट थप 109 जनाले ज्यान गुमाएका छन्। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,093 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 804, ललितपुरमा 176 र भक्तपुरमा 113 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्म कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 5,57,791 पुगेको छ भने कोरोना संक्रमित भई निको हुनेको संख्या 4,40,955 पुगेको छ। यस्तै अहिलेसम्म कोरोनाबाट 7,272 जनाले ज्यान गुमाएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,08,897 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटनबारे परेका मुद्दाको पेशी पर्सीलाई तोकिएको छ। प्रारम्भिक सुनवाईका क्रममा इजलास गठनमै प्रश्न उठेपछि आज निवेदनमाथि बहस हुन नसकेको हो। विपक्षी 146 सांसदको तर्फबाट बहसमा सहभागी कानुन व्यवसायीले न्यायाधीश तेज बहादुर केसी र बम कुमार श्रेष्ठको निष्पक्षतामाथि नै प्रश्न उठाएका थिए। न्यायाधीशमाथि नै प्रश्न उठेपछि प्रधान न्यायाधीशले आज संवैधानिक इजलासको विषयमा बहस गराउनु भएको हो। आजको बहसपछि प्रधान न्यायाधीशले 2 न्यायाधीशलाई इजलासमा बस्ने नबस्ने आफै निर्णय गर्नु भन्नुभएको छ। उनीहरूको निर्णय भोलि मात्रै आउने भएकाले इजलास पुनर्गठन हुने नहुने भोलि टुङ्गो लाग्नेछ। त्यही कारण नियमित सुनवाईका लागि पेशी पर्सीलाई तोकिएको हो। केसी र श्रेष्ठले यसअघि नेकपा विभाजन गर्ने फैसला गरेकाले उनीहरू इजलासमा रहँदा संसद विघटनको मुद्दा प्रभावित हुन सक्ने विपक्षी कानुन व्यवसायीको शङ्का छ। विपक्षी गठबन्धनको बैठकले सरकारका संविधान र विपरीत र अलोकतान्त्रिक काम कारबाहीमा सहयोगी नहुन राज्यका सबै निकायले आग्रह गरेको छ। आज काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा काङ्ग्रेस माओवादी केन्द्र, माधव नेपाल पक्ष, उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा बीचको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा यस्तो आग्रह गरिएको हो। विपक्षी गठबन्धनले दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी पनि दिएको छ। संविधानको संरक्षण गर्ने अधिकार सर्वोच्च अदालतको भएकाले संरक्षण हुनेमा गठबन्धनले विश्वस्त व्यक्त गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रैका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको दावी गर्नुभएको छ। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रममा उहाँले संसदीय प्रणाली र दलीय व्यवस्थामा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताउनु भएको छ। उहाँले नेता माधव कुमार नेपालप्रति इङ्गित गर्दै नेतृत्व तह नै धमिलो भएपछि कार्यकर्तामा त्यसमा प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी गर्नुभएको छ।
नेताहरूले पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टीका विरुद्ध अर्को उम्मेद्वार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना नेपालमा भएको उहाँले बताउनुभयो। आफ्नो सरकार ढाल्नका लागि विश्वासको मत नदिएर बाहिर बस्नु र अर्को सरकार बनाउन कसरत गर्नु दलीय अनुशासन, मर्यादा प्रणाली, संसदीय प्रणाली विरुद्ध भएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। यता एमालेबाट निष्कासित नेता भीम रावलले भने ओली अनिष्टकारी भएको जवाब फर्काउनु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा रावलले पार्टीको विधान निर्वाचित कमिटी नमान्ने, अधिवेशनबाट निर्वाचित कमिटीलाई भङ्ग गरेर गुटका मानिस भर्ती गर्ने र जे मन लाग्यो त्यही स्वेच्छाचारी, अनुशासनहीन र अराजक काम गर्ने नेता नै अध्यक्ष ओली रहेको आरोप लगाउनु भएको छ। रावलले लेख्नु भएको छ, राष्ट्रपतिसँग मिलेमत्तो गरी संविधान मिच्दै पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने, संवैधानिक परिषदमा मनपरी गरी संवैधानिक अङ्गहरूलाई गुट र राजनीतिमा धकेल्ने, विदेशी गुप्तचरसँग राति साउती गर्ने, राष्ट्रहित विपरीत काम गर्ने र 2/3 अल्पमतमा झार्ने प्रम केपी नै अनिष्टको काम गरेको ठहर छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी वर्षको बजेट संविधान अनुसार नै आएको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा बजेटका सन्दर्भमा बोल्दै पौडेलले संविधानको व्यवस्था अनुसार नै बजेट आएको प्रतिक्रिया दिनुभएको छ। काम चलाउ सरकारले संविधानको मर्म विपरीत हतारमा अध्यादेशबाट बजेट ल्याएको भन्दै आलोचना भइरहेको छ। अर्थमन्त्री पौडेलले भन्नुभयो, संविधानमा जेठ 15 मा बजेट ल्याउनु पर्ने व्यवस्था रहेको, तर संसद नभएकाले अध्यादेशबाट बजेट ल्याएको जानकारी दिनुभयो। कोरोना महामारीको अवस्थामा जनता तथा अर्थतन्त्रलाई जोगाउनका लागि काम चलाउ बजेट मात्र ल्याउनु भनेको राज्य र जनताप्रति सरकारको गैर जिम्मेवारी पनि हुने भएकाले पुनः बजेटको विरोधमा कुनै तुक नरहेको उहाँको भनाइरहेको छ। यता राष्ट्रिय जनमोर्चाले संसद विघटन गरेर निर्वाचन तोकिसकेको सरकारले पुनः बजेट ल्याउनु असंवैधानिक र अप्रजातान्त्रिक भएको बताएको छ। यसरी बजेट ल्याउनुलाई सरकारको स्वेच्छाचारी शैली भन्दै राष्ट्रिय जनमोर्चाले यसले गणतन्त्र, संविधान, कानुन, प्रजातान्त्रिक विधि र प्रक्रियाको उपहास गरेको टिप्पणी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो बजेटबाट आफ्नो प्रतिगमनकारी कदमलाई सही सिद्ध गर्ने र उनको चुनावी आधार बलियो बनाउने उद्देश्य लिएको केसीले टिप्पणी गर्नुभएको छ। सत्तारूढ नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। आज साँझ 5 बजेका लागि बोलाएको बैठक भोलि बिहान 10 बजे बस्ने गरी स्थगित भएको हो। एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार हिजो सार्वजनिक भएको बजेट लगायत समसामयिक विषयमा छलफल गर्नुपर्ने भएकाले आजका लागि बोलाएको बैठक स्थगित भएको हो। बागमती प्रदेश सभा बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। बागमती प्रदेश सभाको आज बसेको 8औं अधिवेशन बैठकले प्रदेश सभाका सदस्य पशुपति चौलागाईको निधनप्रति शोक प्रस्ताव पारित गर्दै सभामुख शानकुमार श्रेष्ठले प्रदेश सभाको अर्को बैठक भोलिसम्मका लागि स्थगित गर्नुभएको छ। प्रदेश सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। बैठकले दोलखा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रदेशसभा सदस्य चौलागाईको निधनप्रति गहिरो संवेदना व्यक्त गर्दै सर्वसहमतिले शोक प्रस्ताव पारित गरेको हो। प्रदेश 1 सभाका विपक्षी दलहरूले चाँडै बजेट अधिवेशन बोलाउन प्रदेश प्रमुखसँग आग्रह गरेका छन्। प्रदेश 1 का विपक्षी दलहरू काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, सङ्घीय लोकतान्त्रिक मञ्चले आज प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई भेटेर चाँडै बजेट अधिवेशन बोलाउन माग गरेका हुन्। प्रदेश 1 सरकारलाई पटक पटक समयमै संसदको बर्खे अधिवेशन बोलाएर पूर्व बजेट छलफल गराएर संसदबाट नीति तथा कार्यक्रम र बजेट पारित गराउन आग्रह गरे पनि बेवास्ता भएको भन्दै आज प्रदेश प्रमुखलाई नै भेटेर अधिवेशन बोलाउन आग्रह गरेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस संसदीय दलका नेता राजीव कुरेलाले बताउनुभयो। लुम्बिनी प्रदेश अन्तर्गत भोलि हुने राष्ट्रिय सभा निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका प्रदेशसभा सदस्यले पनि मतदान गर्न पाउने भएका छन्। जसपाको अध्यक्ष उपेन्द्र यादव समूहले पार्टी निर्णय विपरीत काम सरकारमा सहभागी भएको भन्दै कारबाही गरेपछि उनीहरूको प्रदेशसभा सदस्य पद रिक्त रहेको थियो। तर सर्वोच्च अदालतले प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई प्रदेशसभा सदस्यबाट मुक्त गरिएको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। निर्वाचनको अन्तिम नामावली प्रकाशन भइसकेकाले उनीहरूले मतदान गर्न पाउने नपाउने अन्यल रहेको थियो। तर आयोगले निर्वाचनको अघिल्लो दिन आज 4 जनाले पनि मतदान गर्न पाउने निर्णय गरेको हो। उक्त सूचना प्रदेश निर्वाचन कार्यालयमा टाँसिएको छ। यससँगै निर्वाचनमा प्रदेशसभा सदस्य 83 जना र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख 217 जना गरी जम्मा 300 मतदाताले निर्वाचनमा भाग लिन पाउनेछन्। उक्त निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट चन्द्रबहादुर खड्का र विपक्षी गठबन्धनका तर्फबाट दुर्गानारायण पाण्डे उम्मेद्वार छन्। निर्वाचनको समय बिहान 9 बजेदेखि दिउँसो 3 बजेका लागि तोकिएको छ। निर्वाचनको नतिजा भर्चुअल माध्यमबाट भोलि नै सार्वजनिक गरिने सहायक
निर्वाचन अधिकृत निमराज भट्टराईले जानकारी दिनुभयो। सरकारले विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको उपचारका लागि आवश्यक सम्पूर्ण सहयोग गर्न तयार रहेको जनाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले विवेकशील साझा पार्टीका नेता थापाको स्वास्थ्य अवस्था चासो राख्दै आवश्यक सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको हो। पोखरेलले आज थापाकी आमा शान्तालाई टेलिफोन गरी सरकारका तर्फबाट विशेष सहयोग गर्नुपर्ने भए जानकारी गराउन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री पोखरेलले आजै थापा उपचाररत मेडिसिटी अस्पतालका चिकित्सकहरूसँग टेलिफोन गरेर स्वास्थ्य अवस्थाबारे जानकारी समेत लिनुभएको छ। कोरोना संक्रमणका कारण उहाँको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य सुजाता कोइरालाले कुनै पनि बहानामा पार्टीको 14औं महाधिवेशन रोकिनु नहुने बताउनु भएको छ। नेपाली जनसम्पर्क समिति मलेसियाको तेस्रो अधिवेशनको भर्चुअल उद्घाटन समारोहलाई आइतबार सम्बोधन गर्दै कोइरालाले उक्त कुरा बताउनु भएको हो। तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई धरकपट गरिरहेको समयमा पनि गिरिजाप्रसाद कोइरालाले आफू नजरबन्द रहेको अवस्थामा पार्टीको जिल्ला अधिवेशनहरू जसरी पनि सम्पन्न गर्न निर्देशन दिएको सन्दर्भ स्मरण गर्दै कोइरालाले पार्टीको विधान अनुसार अब समयावधि थप्न सम्भव नभएकाले तोकिएको मितिमा महाधिवेशन हुनुको विकल्प नभएको बताउनुभयो। विपक्षी 11 राजनीतिक दलहरू गठबन्धन पाकिस्तान डेमोक्रेटिक पार्टी PDPले इमरान खानको सरकार विरुद्ध नयाँ चरणको आन्दोलन घोषणा गरेको छ। आन्दोलनको सुरुवात स्वात जिल्लाबाट 4 जुलाईमा हुनेछ। PDM संयोजक फजलुर रहमानका अनुसार स्वतपछि कराची, इस्लामाबाद र अन्य शहरमा पनि प्रदर्शन हुनेछ। गठबन्धनका सबै पार्टीहरू समावेश बैठकले यस्तो निर्णय गरेको रहमानले बताएका छन्। यता अमेरिकामा कोरोना भाइरस विरुद्ध दुवै डोज खोप लगाएकाहरूले अब केही हलहरूमा जाँदा मास्क लगाउन नपर्ने भएको छ। अपडेटेड गाइडलाइन जारी गर्दै संयुक्त राज्यका 3 मुख्य सिनेमा घर चेनहरूमा नयाँ नियम लागू गरिएको हो। MC इन्टरटेनमेन्ट, सिनेमार्क र रिगल सिनेमाका चेनहरूमा शुक्रबारदेखि नयाँ नियम लागू गरिएको हो। उनीहरूले आफ्नो वेबसाइटमा पुनः खोप लगाउन बाँकी रहेकाहरूलाई भने मास्क लगाइराख्न र सुरक्षाका अन्य निर्देशनहरू पालना गर्न आग्रह गरेका छन्। इराकमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम आज कुवेत प्रस्थान गर्ने भएको छ। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेल खेल्नका लागि नेपाली टिम कुवेत जान लागेको हो। नेपाली टिमका व्यवस्थापक मधुसूदन उपाध्यायले टिम स्थलमार्ग हुँदै कुवेत प्रस्थान गर्ने जानकारी दिएका छन्। विश्वकप छनौटको तयारीका लागि नेपालले हिजो फिफा वरियतामा 103औं स्थानमा माथिको टिम इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। अब नेपालले जुन 3मा ताइपे, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। र फ्रेन्च क्लब लियोनले डच प्रशिक्षक पिटर बुसलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। लियोनले प्रशिक्षक पिटरलाई 2 वर्षका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। क्लबसँगको सम्झौतासँगै 57 वर्षीय प्रशिक्षक 2023सम्म लियोनमा रहनेछन्। पिटरले यस सिजनको अन्त्यसँगै जर्मन क्लब बायर लिभरकुसेन छाडेका थिए। प्रशिक्षक पिटरले त्यसअघि जर्मन क्लब बोरुसिया डर्टमन्ड र डच क्लब आयाक्स समेत हेरेका थिए।